मटन Happy दसैँ चलिए अपनी कितना भीड़ है इधर तो राम राम बिजी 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 सुन न एउटा काम छ कि कामै छ बोल्ने काम यता हेर्नु न सबैजनाले कति राम्रो देखेको म त आविष्कार सेन्से हेर्नु यता आविष्कार सेन्से भिडियो है यो भिडियो आज फुलपातीको अघिल्लो दिन अनि हाम्रो अफिसबाट चाहिँ के भन्छ अरे दसैँको ड्रेसन चलिरहेको छ यहाँ एप पार्टी चाप्लिज फुड पाउँछ यहाँ खाँदै हुनुहुन्छ सुप यहाँ सुप छ तर तेल कति धेरै छ राम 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 ठिकै छ यहाँ आएको छ चना र केरा उसादेको आफ्नो मुला अर्कै सेन्से खाँदै हुनुहुन्छ आविष्कार सेन्सेले चक्कु देखाएर यहाँ चम्चा लिँदै हुनुहुन्छ उता खाँदै हुनुहुन्छ उता पनि खाँदै हुनुहुन्छ उता मुना दिदी हुनुहुन्छ यसरी खाएर अनि यो पोर खाने भएको बुझ्नुभयो नि एकदम भोलायो त्यहाँ कसले दालमा चौले कस्तो लाग्यो खानु न विजयदशमी आरिगातो गोजाइमासु सेन्से सुरक्षा सानवा निपुण ट्युबी सिन्तारे नागाने हातराइते कसैले पनि बुझ्दैनन् आरिगातो गोजाइमासु सेन्से राम्रै भन्नुभयो होला है नागा नेन भनेको नागाई भनेको लामो अनि नेन भनेको चाहिँ वर्ष नागा नेन भनेको धेरै वर्ष आविष्कार सेन्से सृजन भाइ आन्सर सेन्से यता है मेरो क्यामेरा खोइ गोविन्द सेन्से हाई
प्लेट ल्याउनु यसको लागि चाहिँ परेन त्यो चाहिँ यो नभइकन सिधै यही मासु एकछिन पोल्नु दिने ल है आजबाट सुरक्षा नीतिमा आज मासु पोलेर खुवाउने बल्ल लाइट बल्यो भाइ लाइट थिएन नि यता पनि छ लाइट बाल्थ्यो अहिले एउटा काट्ने तपाईँले काट्दै सेक्ने गर्ने हो राखेर त्यसरी होइन कहाँ मैले बनाउनु सेन्सेस मजाले सेकाउनु अनि बल्ल उता लगिनु त्यहाँ छोरो आज आउँछ आयो अर्को जान्ने क्या That's it, हाम्रो चिकन विङ्स बडा दसैँको शुभकामना एभ्रीवान बडा दसैँको शुभकामना सबैजनालाई के कुरा Happy Dasai. Thank you, Sensei. Happy Dasai सबैजनालाई. Happy Dasai. लाजलाई सबैजनालाई Happy Dasai. ढकाल भन्नु बाई बाई यसरी बनाइदिन्थ्यो भिडियो पनि हेल्लो भन्नु न निपुणको टी सर्ट लाउनु भएको दाइले अफिसको ठुला भाइ हेल्लो भन्नु हाम्रो खसीहरू गुरुङ दाइ भने उहाँले है हाम्रो धेरै भिसी पर्यो चुना त अलिक जिल्लो हुनुपर्छ कि पेट छिरेर खाने खुट्टा छिरेर आउँदैन यो रङ उस हुँदैन के अठार उन्नाइस यहाँ बिस्कुट दाइले कसरी बडाल्दै हुनुहुन्छ यता यहाँ मासु काट्दै हुनुहुन्छ त्यही खानु ताउको त के भयो अब नराम्रो आउनुभयो भिडियो
क्लियर कार्ड नै फेरि तपाईँले फेरि यही यसमा फेरि तपाईँ प्रोफेसनल मान्छे गिदी खाएंगे गिदी यहाँ चाहिँ हामी कान पोल्दैछौँ कान कान खानालाई कान पोलेर खाँदैछौँ म कान पोल्दैछु म कान पोल्दैछु त्यो हामी झुकाएको रेस्टुरेन्ट जाम भाउजू यसरी फर्काइ पल्टाइ पोलेर खाने तर हामीले त छिटो छिटो खायौँ जहिले गयो नि हुन्छ मुलाको अचारको लागि छ यहाँ टमाटर बुटन बनाउनको लागि रेडी खुर्सानी प्याज के अरे दालचिनी मरिच अनि ल्वाङ सुकुनको धुलो अनि के अरे लसुन अदुवाको पेस्ट प्याज बनेको त तयारी खाने गरेको त्यही भनेर नि अलिसम्म बनाएको थिइनँ मैले ल यो बनाएकै दिन भएको थिएन नि त बनाएको देखेको थिइनँ भने भाउजू हुनुहुन्छ यहाँ स्प्राइट हाल्दै यहाँ छ अचार भुटान भाउजू हेलो भन्नु तल चाहिँ कोही बुढा कोही भुइँमा त कसो मिल्यो भुलीको राम्रो छ